सबै आज जनयुद्धका ती रगत पसिनालाई आज तपाईँहरूले पदसँग चाहिँ तपाईँहरूले सौदाबाजी गर्नुभयो तपाईँहरूले बिर्सिनु बन्धु कुनालबाट हाल्ने राज्य सत्तालाई बन्दुक बुझाइदिनु भयो उहाँले छोड्नुभयो कि हामीले छोड्याल

नमस्कार आदरणीय दर्शक मारबाबु यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु म नवराज थालुक पछिल्लो समय नेकपाभित्रको विवादले यतिखेर पार्टी दुई कित्तामा देखिएको छ औपचारिकता मात्रै बाँकी छ तर फुट फुटिसकेको भन्दा फरक नपर्ला नेकपा प्रचण्ड नेपाल समूह यदिखेर सडकमा छ आन्दोलन गरिरहेको छ संसद पुनस्थापनाको माग गरिरहेको छ त अर्को पक्ष समूह यतिखेर सरकारको नेतृत्व गरिरहेको छ भलै पूर्व माओवादी र पूर्व एमाले जस्ता कित्ता देखिए तापनि त्यो भने सहजै अनुमान गर्नुभन्दा अलिक फरक देख्न सकिन्छ तर यो हेरिरहँदा आधिकारिक नेकपा को हो सूर्य चिन्ह कसको यी लगायतको विषय र संसद पुनस्थापनाको विषय विचाराधीन छ तर तलदेखि माथिसम्म अर्थात् केन्द्रदेखि तल तलसम्म यतिखेर विभाजनको चिरा चाहिँ देखिएको छ र जसको असर सुदूरपश्चिम र पूर्वको एक नम्बर प्रदेशमा पनि देखिएको छ कैयौँ प्रदेशमा त प्रदेश सरकारका विरुद्ध अविश्वासको प्रस्ताव समेत दर्ता भइसकेको अवस्था देख्न सकिन्छ र कैयौँ ठाउँमा बैठक बसे फेरि स्थगित भएका अवस्था छन् र यस्तो हेरिरहँदा के चुनाव हुन्छ त चुनावमा के प्रचण्ड नेपाल समूह सामेल होला या यो खालीको रटान मात्रै हो चुनाव नगर्ने रणनीतिमा प्रधानमन्त्री हुनुहुन्छ या प्रधानमन्त्रीले भने जस्तै चुनावमा गयो भने प्रचण्ड नेपाल समूहको पत्ता साफ हुन्छ यी अब सन्दर्भमा रहेर पछिल्लो समय चुनाव हुन्छ कि हुँदैन सुदूरपश्चिममा पूर्व माओवादी लिगेसी बोकेका लेखराज भट्ट बलियो कि भीम भीमरावल बलियो या भनौँ पूर्व माओवादी लिगेसी बोकेकै प्रचण्ड नेपालसम्म बलियो यी लगायतको विषय प्रसङ्गमा आज हामी विशेष गरी चर्चा गर्दैछौँ हामीसँग सुदूरपश्चिमका दुईजना बडो महत्त्वपूर्ण नेताहरू आज हामीसँग हुनुहुन्छ हामीसँग ओली पक्षधर केन्द्रीय सदस्य सुदूरपश्चिमको नेता हामीसँग लालबहादुर बिक र त्यसै गरी हामीसँग प्रचण्ड नेपाल समूहको महिला नेत्री सुदूरपश्चिमको महिला नेत्री विमला सिंह हामीसँग हुनुहुन्छ उहाँहरू दुवैजना कार्यक्रममा वेलकम गर्न चाहन्छु यहाँहरू दुवैजनालाई स्वागत छ नमस्ते म पहिलो प्रश्नको सुरुवात गर्न चाहन्छु तपाईँबाट विशेष <laughs> गरी तपाईँहरूले संसद विघटन गरेपछि यतिखेर चुनावको रटान लगाइरहनु भएको छ चुनाव हुन्छ कि हुँदैन अब यो पछिल्लो राजनीतिक घटनाक्रमलाई हामीले हेर्दाखेरि नेपाली राजनीतिक वृत्तामा एउटा ठुलो डिबेटको कुरा छ अब संसद पुनस्ता पुनस्थापना या संसद विघटनलाई सर्वोच्च अदालतले सदर गर्ने भन्ने कुरामा एउटा ठुलो डिबेट छ मलाई लाग्छ यो जुन किसिमको एउटा यो नयाँ एउटा किसिमको राजनीतिक महल सिर्जना भएको छ यसले नेपाली राजनीतिलाई नेपाली जनतालाई एउटा नयाँ किसिमको मतलब चाहिँ एउटा उत्कुसमुसमा नेपाली जनता आम सबै त्यो किसिमको चाहिँ भइरहेको देखिन्छ त्यस कारणले गर्दाखेरि अब जुन नेपाल सरकारले खास गरी सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा गरिएको आगामी निर्वाचन जनतालाई नयाँ जनादेशको रूपमा चाहिँ अब यो एउटा किसिमको राजनीतिक तिगडमबाजीलाई चाहिँ अब यो फोहोरी खेल जो राजनीति रूपमा हाम्रो आन्तरिक पार्टीमा नेकपाभित्र जो चल्यो यसले गर्दाखेरि उहाँले विघटन गर्नुभएको छ र विघटन गरिसकेपछि अब निर्वाचनमा फेस गरेर नयाँ जनादेश सहित अब निर्वाचनबाट नयाँ किसिमको चाहिँ एउटा पार्टी नयाँ किसिमको चाहिँ सरकार निर्माण गर्ने कि हेतुले चाहिँ यो गरेको छ त्यस कारणले चुनाव हुन्छ भन्ने यो गर्ने चुनाव चुनाव हुन्छ चुनाव नगरी अर्को विकल्पै छैन टिकाउन गरिएको तिगडमबाजी हो होइन यो होइन सरकार त छँदै थियो त टिकाउने भएपछि हामी अल्पट गर्नु नाटक हो देखाउने कुरा मात्रै हो उहाँहरूको जसरी भनिराख्नु भएको छ यो सराहार गलत हो र सरकारको द्वितीयको सरकारको नेतृत्व कम्प्लेट केपी ओलीले <laughs> गर्नुभएको थियो त्यस कारणले गर्दाखेरि सरकार टिकाउने भएपछि सरकार टिकेकै थियो त हाम्रो पार्टीको केपी के शर्मा केपी शर्मा ओलीको नेतृत्व जुन सरकार द्वितीयको बनेको थियो त्यो टिकेकै थियो त्यस कारणले गर्दा जुन पार्टीभित्र एउटा घेराबन्दी देशी विदेशी शक्तिहरूको केन्द्रको आटो भरोसामा जुन किसिमको चाहिँ घेराबन्दी भयो पार्टीभित्र त्यस कारणले गर्दा नयाँ देशमा जाउँ जनादेशका लागि त संविधान त पाँच वर्ष कुर्नु पर्थ्यो तर तो तो तुर। यो बिच कार्यकालमै त्यस कारणले गर्दाखेरि कुर्नु पर्थ्यो त्यो त परिस्थिति आयो परिस्थिति राजनीतिक दल समाज समाजका बुद्धिजीवी प्रबुद्ध व्यक्तिहरू होइन न्यायका मूर्तिकारहरू पूर्व प्रधान न्यायाधीशहरूको अभिव्यक्ति यहाँले हेर्न सक्नु होला प्रेस विज्ञप्ति पनि जारी भएको छ कयौँ र तब्कामा यसको विषयमा बहस गर्ने हो भने आज प्रधानमन्त्रीको पक्षमा मान्छे छन् त हेर्नु त को छ भनिदिनु त मलाई देशभरि जतिको उहाँको चाहिँ अन्धभक्तहरू बाहेक को छ भन्नु त्यो अन्धभक्त भन्ने कुरा होइन हामीले चाहिँ नेपालको राजनीतिमा जुन किसिमको चाहिँ योगता हरेक बेला चाहिँ अस्थिरता जो पैदा हुने थियो नेपालका दुई भामबन्दी आन्दोलनका ठुला हस्तिहरू खास गरी प्रचण्डले नेतृत्व गरेको नेकपा माओवादी केन्द्र र नेकपा एमाले तत्कालीन केपीले नेतृत्व गर्नुभएको सामान्य प्रधानमन्त्री के केपी केपीले नेतृत्व गरेको एमालेको बिचमा जुन एकता भएको छ यसले राजनीतिक स्थायित्व पैदा गर्छ भन्ने नेपाली जनतामा लागेको थियो त्यो त्यो कल्पनालाई जो परि जो चाहिँ मलाई आशा र भरोसा गरेको थियो नेपाली जनताले आम बुद्धिजीवीहरूले आम वामपन्थी केटहरूले आम वामपन्थी मतदाताहरूले सिङ्गो मुलुकले एउटा अब स्थायी सरकार पाउने भयो भन्ने जो अभिलासा गरेको थियो त्यही पुरानै अब तपाईँको चाहिँ हिजोका जुन जसरी सरकारहरू बन्दै विघटन हुँदै बन्दै अविश्वास जाँदै यस्तो प्रक्रियाबाट जुन किसिमको चलखेल भयो त्यस कारणले गर्दा कि यो परिस्थिति सिर्जना भएको मलाई लाग्छ अब को अन्धभक्त को अन्धभक्त हुने भन्ने कुरा चाहिँ ठिक छ सरकारले चालेको कदम एकदम समय सान्दर्भिक छ सेतो कागजलाई कालो कागज हो भनेर भन्न मिल्छ तपाईँहरूले कागज त सेतै छ त किन कालो भन्नु पर्यो अनि तपाईँहरूले घेराबन्दीबाट चाहिँ सरकार बुझाउन सकेर चलिराखेको थिएन त्यो सबै काम यस्तो पनि गर्नु हेर्नु त को छ आज समर्थनमा देशव्यापी एउटा मतलब चाहिँ महल बनिरहेको छ केपी कमरेडको नेतृत्वमा समान यो अहिलेको हाम्रो नेकपाको नेतृत्वमा सक्दैन भने उहाँहरू चुनावमा जाउँ त त्यसो भए चुनावमा गएर जना जनादेशले गर्नुमा के समस्या छ त जनतामा जाँदा कसैलाई समस्या डर छ र त हामीलाई त डर छैन हामी जनतामा जान्छौँ जनताले यदि हामीलाई चाहिँ हराउँछ जनताले हामीलाई चाहिँ अब विश्वास गर्दैन भने त्यसमा हामी ओके तर तर जनताले हामीले आशा जहाँसम्म आशा छ हरेक किसिमका जनताहरू हरेक किसिमको चाहिँ उत्पीडनमा परेका माइला दलित समुदाय सबैमा चाहिँ के आशा स्थायी सरकारको कल्पना गरेको थियो स्थायी सरकारलाई भत्ताभङ्ग बनाउने जुन एउटा राजनीतिक अस्थिरता निम्त्याउने किसिमको जो चलखेल हो यसको यसको चाहिँ मलाई केपी ओलीजीले जे गर्नुभयो प्रधानमन्त्री ठिक गर्नु एकदम ठिक गर्नु विमलाजी अब उहाँको तर्क तपाईँले सुनिसक्नुभयो उहाँले भन्नुभयो चुनावको विकल्प छैन प्रधानमन्त्रीले जे गर्नुभयो ठिक गर्नुभयो तपाईँहरू त प्रधानमन्त्रीलाई हटाउन लाग्नु भएको थियो जनतालाई धोका दिने मान्छेहरू तपाईँहरू के भन्नुहुन्छ तपाईँ मलाई लाग्छ केपी कमरले चालेको कदम असाध्यै असाध्यै गैर संवैधानिक छ यो निर नितान्तै नेपालको हकमा यो गैर संवैधानिक हो भन्ने कुरा म पहिलो भन्न चाहन्छु म एउटा उदाहरण के दिन चाहन्छु भन्दा आफ्नो घरलाई जलाएर खरानीको टिका लाएर त्यो कहिल्यै पनि देशको एउटा अभिभावक बन्न चाहन्न भन्ने कुरा म पहिलो राख्न चाहन्छु दोस्रो कुरामा यहाँले पनि प्रश्न गर्दा यहाँ लालबहादुर बिकाजीले राख्नुभयो के भन्नुभयो भन्दा स्थायी सरकार सञ्चालन गर्नको दि नदिनको लागि देशी तथा विदेशी शक्तिहरूले रणनीति अपनाए भन्नुभयो म यहाँनिर के भन्न चाहन्छु भन्दा दुईवटा पार्टी <coughs> जो विश्वमा कम्युनिस्ट पार्टी पतन भयो विश्वमा नै कम्युनिस्ट सिद्धियो भनेर एउटा हवा चलेको अवस्थामा नेपालमा कम्युनिस्ट पार्टी उदयमान भयो हामीलाई गर्व लागिराखेको थियो किनकि त्यति बेला एउटा सशस्त्र सङ्घर्षको बाटो रोजेर आएको नेकपा प्रचण्ड पक्ष र अर्को शान्ति पुरडबाट अगाडि बढेको नेकपा केपी नेकपा एमाले होइन केपी ओलीले नेतृत्व गरेको पार्टी हामी दुइटा विशाल पार्टी एक भएर हामीले के भन्यौँ भन्दाखेरि अब यो देशलाई नयाँ दिशामा लिनको लागि हामी दुईवटा पार्टीको आवश्यकता छ र थाई सरकार चलाउनु पर्छ भन्ने उद्देश्यका साथ पार्टी एकीकरण भयो पार्टी एकीकरणको एक बेला यो मसिसी सुकेको छैन कि अहिले पनि पार्टी एकीकरणको बेला के भन्नुभएको छ भन्दा ढाई ढाई वर्ष सरकारको नेतृत्व गर्ने आलो पालो पार्टीको अध्यक्षको पनि बैठकको पनि अध्यक्षता घोषणा गर्ने यो पार्टी एकीकरणको एक बेला चरिको कुरा हो तर उहाँले कुन दिन गर्नुभयो केपिओलीले कुन दिन गर्नुभयो तपाईँ भनिदिनुहोस् त किनकि की के भनेको छ भन्दा एउटा पार्टीको मिटिङमा अध्यक्ष कमरेड प्रचण्डले अध्यक्षता आसन ग्रहण गर्यो भने एक नम्बर अध्यक्ष प्रचण्ड हुने दुई नम्बर अर्को बैठकमा केपी ओलीले अध्यक्षता गरेको खण्डमा केपी ओली एक नम्बर हुने प्रचण्ड दुई नम्बर हुने त्यो सम्झौतामा लेखिएको छ कि छैन ढाई वर्ष प्रचण्डले प्रधानमन्त्री भएको खण्डमा ढाई वर्ष केपिओली बाहिर बस्ने अँ ढाई वर्ष पहिला केपिओलीले चलायो भने ढाई वर्षपछि प्रचण्डले चलाउने यो त एउटा सहमति थियो नि त्यति बेला प्रचण्डले के भन्नुभयो भन्दा अब देशमा थाई सरकार चाहिएको छ जनतालाई स्था स्थायित्व चाहिएको छ अनि जनतालाई थाई स्थायित्व दिनको लागि निरन्तर सरकारमा कसले लिनु पर्यो भन्दा ल म पार्टी चलाएर बस्छु केपिओली तपाईँ नै सरकार चलाउनुहोस् भने हो कि होइन यो कुरा देशको सारा नागरिकहरूलाई थाहा छ अनि त्यसपछि लिएर पार्टी एकीकरणमा भएको कुराहरूलाई लत्याएर जाने अनि पार्टीको मिटिङमा पनि बैठक नबसाउने पार्टीको स्थायी कमिटीको बैठकमा पनि उहाँ अस्वीकार गर्ने पार्टीका योजनाहरू पनि नसुन्ने मन परे तरिकाले उहाँले योजना कार्यान्वयन गरेर जाने प्रचण्डले घेराबन्दी गर्यो भन्ने तपाईँले म के भन्न चाहन्छु भन्दा उहाँहरूलाई पास गर्ने उहाँहरूले अनि त्यसपछि लिएर यो भूमाफियाहरूलाई उहाँले सङ्गठित गर्ने भ्रष्टाचारीहरूलाई उहाँले गर्ने कहाँ माधव नेपाल र प्रचण्डले के भन्नुभएको भन्दा दलाली पुँजीलाई विस्थापित गरौँ भ्रष्टाचारीहरूलाई नियन्त्रण गरौँ त्यसपछि भूमाफियाहरूलाई कानुनी कडघेरामा ल्याउ सबै हामी मिलेर नेपालीहरूको हकमा नयाँ योजना बनाऊ अनि सुखी नेपाली र समृद्ध नेपाल यसरी हुन्छ सुखी नेपाली र समृद्ध नेपालको नारा के हो ते ते मा, माला माला हो। काम नदिएको अनि त्यसपछि लिएर संविधानमा उल्लेखै नगरेको कुरालाई संसद विघटन गरेर पुनः ताजा जनादेश चाहियो पहिला चा ताजा जनादेश आएको होइन ना? ओलीको नाममा आएको कि नेपाल कम्युनिस्ट पार्टीको नाममा आएको त्यो कुरा पनि हो यो

हो त कामै नगर्ने भ्रष्टाचारलाई चाहिँ संरक्षण गर्ने अनि चाहिँ हुँदा नहुँदा बुधाहरू चाहिँ राख्ने सहमतिभन्दा बाहिर जाने एकल ढङ्गबाट मन्त्री परिषदमा ल्याउने अनि तपाईँ नियुक्ति गर्ने यी विषयले त पार्टीभित्र भयो एउटा कुरा हामीले मैले भन्न खोजेको थियो बिमलाजीले बिचमै क्रस गरेको मैले एउटा कुरा के हो भने नेपाली राजनीतिको यथार्थता सबले देखेको छ कोही पनि नेपाली जनता अहिले राजनीतिक रूपमा को गल्ती हो को दोषी हो को ठिक हो को बेठिक हो भन्ने कुरामा स्पष्ट भइसकेको छ त्यस कारणले गर्दाखेरि हामीले यहाँ जति पनि आफ्ना आफ्ना कुतर्कहरू राखेर पनि त्यसको साथ दिनु नेपाली नेपाली जनताले नेपाल नेपालका दुई वामपन्थी आन्दोलन एक भइसकेपछि वामपन्थी लिडरहरूको एउटा टिम जो बनिसकेको थियो सबै कुरा सहमतिको आधारमा अगाडि बढ्ने भन्ने कुरा गर्नुभएको थियो त्यो त्यो किसिमको दस्तावेज त्यो किसिमको एग्रिमेन्ट गरिसकेपछि दुइटा पार्टी एक भएका हुन् एउटा कुरा क्लियर त्यसपछि अब सुरु काम हो भने अब कमरेड प्रचण्डको नेतृत्वमा एउटा टिम सचिवालयमै बनिसक्यो बनिसकेपछि कम्प्लिट केपीले गरेको प्रधानमन्त्रीले गरेको आफ्नै पार्टीको प्रधानमन्त्रीले गरेको कामलाई कहिले पनि उनले चाहिँ पोजिटिभ ढङ्गले लिन सकेन तल एकलोटी ढङ्गले जसरी चाहिँ पेल्ने बहुमतको दम्ब देखाएर हामी दुईटा पार्टी एक हुँदाखेरि के थियो भने दुईटा पार्टीहरू दुईटा अध्यक्षहरू खास गरी प्रचण्ड र केपी बिचमा चाहिँ समझदारी बनेर हरेक कुरा अगाडि बढ्ने भन्ने थियो त्यो बन्न दिएन त्यो पार्टीको मिटिङका एजेन्डा तयार गर्दा पनि त्यो सरकार सञ्चालनमा कतिपय कुराहरूमा सहमति गर्ने देखिएन त्यसपछि त्यो हुँदा हुँदै चाहिँ यहाँ म पुगेको छ मलाई एउटा कुरा तपाईँलाई भन्छु उहाँले फर्सको कुरा गर्नुभयो उहाँले राजनीतिक आन्दोलनमा राजनीतिक रूपमा नेपालको कम्युनिस्ट आन्दोलनमा नेपाली समाज रूपान्तरणमा नेपाली समाजको एउटा अग्रगामी देशतिर लैजाने सवालमा नेपालको जनयुद्धको दिन चाहिँ अत्यन्तै महत्त्वपूर्ण थियो इतिहासमा कसैले भुल्न सक्दैन त्यस गर्दाखेरि कुनै पनि मञ्च औपचारिक मञ्चमा कुनै मैले सुनेको भामा केपी कमरेनले प्रधानमन्त्रीले फर्सी भनेर मैले सुनेको छैन म धनगरीमा म पनि छु त धनगढीको कार्यक्रममा म पनि छु मैले सुन्नु भएन तपाईँ बाहिरबाट तपाईँ बाहिरबाट कसरी सुन्नुभयो

<laughs> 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 एक दुई तिन गरेर केपी उसले के भन्नु पर्यो भन्दा पार्टी एकीकरणको एक बेला चार सय एकचालिस जनाको केन्द्रीय कमिटी छ हो त्यसमा थाई कमिटी पनि छ र त्यसमा सचिवालय पनि छ सरकार सञ्चालन गर्नको लागि सरकारमा प्रतिनिधित्व गर्ने व्यक्ति त पार्टीबाट स्वीकृत भएको भएर गएको व्यक्ति हो नि कार्यकारी प्रधानमंत्री हो यसले आफ्नै विधि र परि यसका राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्ड हुन्छन् यसका प्रधानमन्त्रीले मन्त्री परिषदलाई परिचालन गर्ने सञ्चालनगत विधि आफ्नो तरिका हुन्छ हाम्रो पार्टीको दस्तावेज लगेर मन्त्री परिषद चल्छ चल्दैन हामीले एउटा कसरी मन्त्री परिषद विस्तारमा के के असहमति भएको छ त्यहाँ नेकपा भित्रका मन्त्रीहरू छन् कि काङ्ग्रेसबाट बनाएका मन्त्री छन् केपी कमरेलले सामान्य प्रधानमन्त्री केपी कमरेलले नेकपा भित्रका मन्त्री बनाएको छ कि आफ्नो आफ्नो जिउमा बसेको हात्ती पनि नदेखिने चलन त हामीभित्र छ तपाईँ म यो भ्रष्टाचारका विषयमा म यहाँ यो सन्दर्भमा मेरो आदरणीय सम्मानित व्यक्तित्वहरूलाई मैले त्यसरी इङ्गित गर्न चाहनु उहाँहरूले आफैले बुझ्नु होला तपाईँ पनि छाती मात्र को भ्रष्टाचारी को भ्रष्टाचारी छैन भन्ने कुरा त फेरि इतिहासले फैसला गर्छ कानुन छ राज्य छ व्यवस्था छ एन संविधान छ तपाईँ हामीले हुन्छ त्यस कारणले गर्दा यो भ्रष्टाचारी भन्ने शब्द चाहिँ हामी तपाईँ देन प्रचण्ड प्रचण्डजीले आरोप त लाउनु भएको छ नि त ललिता निवास जग्गा प्रकरणको कुरा गर्नुहोस् त्यसपछि गएर तपाईँको ओम्नीको कुरा गर्नुहोस् पछिल्लो समय गएर सत्ती सत्तरी करोडको अडियो प्रकरणको कुरा गर्नुभएको छ प्रधानमन्त्रीले चाहिँ विभिन्न व्यक्तिहरूलाई चाहिँ संरक्षण गर्ने गर्नु भएको छ भन्ने उहाँहरूले तर्क राखिदिनु भएको छ भने होइन यो भ्रष्टाचारका सवालमा मैले बुझेको मेरो उसबाट मेरो चेतनाबाट मैले आफ्नो अध्ययनबाट बुझेको के हो भने विगतका भ्रष्टाचारीहरूलाई एक्सन र कार्य गर्ने सबभन्दा बढी काम चाहिँ यो अहिलेको सरकारले गरेको छ हो केही कुराहरू अहिले थपघट भयो होला यो यद्यपि म त्यसमा कसैले केही पनि गरेको छैन हामी पुरा दुधले धोएका हौँ भन्ने कुरा म गर्न चाहँदैन त्यस कारणले गर्दाखेरि यो भ्रष्टाचारको सवालमा यो मतलब चाहिँ कामकारको का सवालमा मलाई धेरै मलाई अध्ययन पनि छैन हामी त्यो विषयमा बोल्न पनि चाहँदैनौँ त्यस कारणले म के अनुरोध गर्न चाहन्छु भने हामीले के हो भने अहिलेको राजनीतिक उपलब्धिलाई ठिक ढङ्गले दुईवटा नेतृत्वले हामीले चाहेका राष्ट्रसभा हलमा र धनगढीको हाम्रो परिसरमा हामीले के भन्नुभएको थियो भने हामीले अब अगाडि बढ्यौँ दुईवटा पार्टी एक बनाएर चाहिँ हामी नयाँ किसिमको एउटा अभियानमा छौँ कप्डेडहरू हामीले पार्टी एक गरिसक्यौँ अब हामीले पछाडि फर्कने हाम्रो बाटो नै छैन हामीले पुल भत्काएर आयो भन्नुभएको थियो नि यही भाषा बोल्नुभएको थियो नि बिमलाजीलाई थाहा होला बिमलाजी भने हामीले के हो भने हामीले त्यो सुनेका त्यो अपेक्षा गरेका थियौँ अब दुईजना बडा ढङ्गले हामी त बिचमा यो किसिमको चाहिँ सोचाइ पनि थिएन कि अब हाम्रो पार्टी विभाजन हुन्छ र विभाजन भएर हामी यो दुर्दशामा यो दुर्गतिमा हाम्रो कार्यकर्ता आम, आम जनता समुदायमा यो किसिमको त विषण आउँछ भन्ने कुरा हामीले कल्पना गरेर अब बहुत उत्साहका साथ हामी अगाडि बढेका थियौँ तर दुर्भाग्यवश के कति कारणले के के पद पदहरू नमिलेको कारणले उहाँहरूले त्यसरी डिभाइड हुनुभयो यो उहाँहरूले जानुहुन् उहाँहरूले आफ्नो पद कुनै वैचारिक लडाइँबाट यो पार्टी अहिलेको विभाजित छैन भन्ने लाग्छ मलाई प्रधानमन्त्री मन्त्री आफ्ना आसेपासेहरू

यसको विरुद्धमा जनताहरू उर्ल्यो आज काठमाडौँमा नि उर्ल्यो म एउटा कुरा के भन्न चाहन्छु भन्दा नेकपा नेकपा निर्माण गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपाले ए माओवादी केन्द्रले जनताको एक्काइसौँ शताब्दीको नौलो जनवादलाई स्थगित गर्यो नेकपा एमाले तत्कालीन जनताको बहुदलीय जनवादलाई स्थगित गरेर हामी दुइटैले समाजवादको बाटोतिर उल्लेख हुने भनेर एउटा सहमति भयो आज त्यो हुँदै गर्दा एक्काइसौँ अहिले केपी ओली कमरेडले के भनिराख्नु भएको छ भन्दा हामी पूर्व एमालेहरू एक हुनुपर्छ जनताको जन बौद्धलीय जनवाद हुनुपर्छ यो प्रश्न केपी ओलीले गर्दा उहाँले पुल भत्काउनु भयो कि फेरि पुललाई त्यही भत्काएको पुलमा जानुभयो प्रश्न गर्नुहोस् म के भन्न चाहन्छु भन्दा अहिले उहाँले गाउँघरमा के नारा लाउनु भएको छ भन्दा पूर्व एमाले एक हुनुपर्छ जनताको बौद्धलीय जनवाद एक हुनुपर्छ पूर्व एमाले विघटन गर्ने व्यक्तिको थाहा होला नि तपाईँलाई पूर्व एमाले विघटन गर्ने व्यक्ति त कम्प्लिट ओली हो नि जनताको जन बौद्धलीय जनवाद ब्रेक गर्ने केपी ओली कम्प्लेट होइन उहाँले कुन स्वार्थमा गर्नुभयो म प्रधानमन्त्री बन्दैन यो सबै कुरा मैले परित्याग गरेन भने म यो देशको प्रधानमन्त्री बन्दैन भनेर उहाँले एमाले पार्टी पनि विघटन गर्नुभयो जनताको बौद्धले जनवाद पनि विघटन गर्नुभयो अहिले उहाँ के भन्नुहुन्छ जनताको जनवाद पनि चाहियो नेकपा एमाले पनि चाहियो त्यसपछि लिएर सूर्य चिन्ह पनि चाहियो अनि आधिकारिक पार्टी पनि म हुँ कसरी हुन्छ आधिकारिक पार्टी चार सय एकचालिसजनाको केन्द्रीय कमिटीमा बहुमत प्रचण्ड माधव नेपाल समूहसँग छ उहाँहरूसँग एक सयजना मात्रै हुनुहुन्छ उहाँले अहिले कहाँ पुर्याउनु भयो पन्ध्र सयजनाको केन्द्रीय कमिटी पुर्याइदिनु भयो uh -huh. यो कुनै राजनैतिक संस्कार हो विधान uh -huh. छैन विधि छैन छैन नीति संस्कारमा चल्नु पर्दैन संस्कृतिमा चल्नु पर्दैन एउटा नीतिमा चल्नु पर्दैन यही हो सम्माननीय प्रधानमन्त्रीको ऊ uh -huh. म घरबाट ल्याएर

अपाङ्ग साथीहरू हिजो जनयुद्धमा लड्दा हामी अपाङ्ग भयौँ हो म पनि शहीद परिवार हो मेरो पनि टुक्रा भदुबदा छन् के मेरो बुवा पनि जेल बस्नु भएको होइन त्यो परिवार त्यो पृष्ठभूमिबाट म पनि आएको त्यो पृष्ठभूमिबाट अरू साथी पनि आएको मैले के मल बनाएको छु र के पाएको छु हिजो यो देशलाई परिवर्तन गर्नको लागि हामीले सङ्घर्ष गरेका हौ अहिले पनि त्यही देश परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्य बोकेर हामी हिँडेका हौ एक दोस्रो कुरा घाइते र अपाङ्ग भएका साथीहरूलाई पनि सरकारमा भएको बेला उहाँले सम्बोधन गर्ने कुरा त गरिराख्नु भएको छ अहिले पनि घाइते अपाङ्ग साथीहरूलाई उपचारको कुरादेखि लिएर उहाँहरूलाई लालन पालनको देखि लिएर सरकारले दिन सक्ने सुविधा त दिइराख्नु भएको छ प्रचण्ड नेपालहरू पदका लागि मात्रै यो राजनीति गरिरहेछन् उहाँले प्रचार गर्दै हिँड्नु भएको छ उहाँहरूको भनाइ पनि त्यही छ अहिले त्यो भन्नुहुन्छ भने

फेरि जनयुद्धको एउटा ठुलो त्याग गरेको बलिदान गरेको त्यो हैसियतबाट तपाईँले जो तर्क नै तपाईँको चाहिँ मतलब चाहिँ प्रमाणित हुँदैन त्यो तर्कलाई बोल्नु हुँदैन किनभने हामीले हामीलाई देशभरि मात्रै होइन विश्वका सम्पूर्ण जो आज विदेशका गल्लीहरूमा हिजो हामीसँगै लडेका मान्छेहरू विदेशको गल्लीमा तडपिएर आज मजदुरी गर्दैछन् जो आज जो हरेक मतलब चाहिँ मतलब बस्ती बस्तीमा जनयुद्धबाट प्रताडित जनयुद्ध लडेर आफूहरू एउटा खाना नपाएर जुन एउटा यस्तो अवस्थामा दैनिक जीवन गुजारा गुजारा गरेका छन् ती पीडादायक कमरेडहरूले पनि तपाईँ मेरो कुरा सुने होला म आग्रह गर्न चाहन्छु कमरेड प्रचण्ड कमरेडलाई तपाईँहरूले किन छोड्नुभयो म त्यो क्वेसन तपाईँ गर्नुहुन्छ भन्ने लागेको थियो म आफै भन्छु मैले एक दुई तिन उहाँलाई हरेक बेला हामी जनयुद्धको अहिले पनि कसैले यदि जनयुद्धको बारेमा गलत प्रचार गर्छ भने कतै पनि हालतमा पनि स्वीकारिँदैन नेपाली राजनीतिको एउटा ठुला एउटा नयाँ परिवर्तन ल्याउने ठुलो अठाइस सालको झापा विद्रोह र जनयुद्ध तपाईँहरू आज पदको लोभी सत्ताको लोभी आज लेखराजबाट टोपबहादुर राईमाझी बादल तपाईँहरू सबै आज जनयुद्धका ती रगत पसिनालाई आज तपाईँहरूले तपाईँहरूले सौदाबाजी गर्नुभयो तपाईँहरूले किन त्यो नेपाली राजनीतिको ठुलो परिवर्तनको हिस्सा ती रगत र बलिदानबाट भएको छ यो कदापि कुनै हालतमा पनि योसँग सम्झौता हुँदैन एक दोस्रो कुरा खास गरी म एउटा कुरा भन्छु तपाईँहरूले माओवादी आन्दोलन माओवादी पृष्ठभूमि हामीले छोड्या हो माओवादी लेख्छ हामीले छोड्याउ कम्प्रेड प्रचण्डलाई तपाईँ चुवाङको बैठकबाट यता आइसकेको परिदृश्य हेर्नुहुन्छ भने नारायण काजी कम्प्रेडसँग सम्झौता गर्दै प्रचण्ड हामीले त्याक्याउ प्रचण्डले त्याक्यो हामीले त्याक्यायौँ कहाँ छ माओवाद कहाँ हो माओवादी शान्ति सम्झौतामा जाम्पै हतियार जुन राज्य सत्तासँग हामी लडेर सत्ता परिवर्तन गर्छौँ भनेर उहाँले बन्दुक उठाउन हामीले सिकाउनु भएको थियो त्यो सत्ताको बन्दुक त बन्दुकको नालबाट हाल्ने राज्य सत्तालाई बन्दुक बुझाइदिनु भयो उहाँले छोड्नु भयो कि हामीले छोड्या क्वेसन गर्नुहोस् न तपाईँ आफ्नो दिमागमा एकचोटि ठन्डा थियो माओवाद छ भने विप्लवसँग छ

नौलो गठबन्धन थियो भनेर त्यतिखेर पनि भनिँदै थियो तर यो आजको समयमा पुगिरहँदा बुझाइ छ त्यति बेला हामीलाई रातो रात बोलायो

ě Putting on a Daryoudna shak seeing Commons under 30 o'cción adultitursum. How to know how many many five years in the nation? Pyramladi, ka fiacateeps? You're the kind. Kyseicheza need equipment to be reverted in a lifetime- I'm a successful true Position that you can deal with that you can take it handy. What does a hire? Yole ensej College of Like, Adave, I have not chosen to play. एउटा त्यसपछि अदालतले तपाईले के जनता भन्दा माथि अदालत हुनै सक्दैन नि त जनताले पुत्ति गर्छ नि यो देशको विधि के विषयमा ओली भन्दा माथि रहछ कि तल रहछ ह विधिको शासन भनेर तपाईले यो फेर फेर अनि विधान

तपाईँ तपाईँको आधिकारिक तपाईँको अधिकारिक चाहिँ मतलब चाहिँ चार सय पन्ध्र अधिकारी हुने हाम्रो चाहिँ एघार सय उनासोले हाम्रो अधिकारिक नहुने देठी बेला हामीले के भारतबाट अमेरिकाबाट कांग्रेसबाट लिएर केन्द्रीय सदस्यौ हामी पार्टी एकीकरणको एक बेला हामी त केन्द्रीय सदस्य हुनु लायकका मान्छे होइन पार्टी एकीकरण बेला नबनाएको अनि प्रचण्डको माओवादीले कोस एकचालिसजना अधिकारिक हो कि

मास चाहिँ दा दा कदर कसरी आधिकारिक पार्टी हुन्छ कसरी तपाईहरु नेकपा तर उहाँहरुले त्यही भन्नुहुन्छ अध्यक्ष हामी हो प्रथम अध्यक्ष हामी हो मास चाहिँ हामीसँग छ माइने हामीसँग छ सुन पहिले भने नि पार्टी 1 करोडको बेला एउटा बैठकमा केपी ओलीले अध्यक्षता गर्ने एउटाले प्रचण्ड गर्ने भनिसकेपछि त अध्यक्ष त दुईटै बराबर हुनुहुन्छ नि प्रचण्ड अस्थिर मान्छे अवसरवादी हो मैले के भन्ने न सारा दुनियाँले देखाएको छु त उहाँको हरेक बेला उहाँले चाहिँ मेरो मैले पाएको पर्सेन्ट बिमलाजीले कसरी पर्सेन्ट पाउनु भएको छ मलाई थाहा छैन मैले चाहिँ मैले सुनेको मैले सुनेको है बिमलाजी त्यसरी तपाईँलाई आक्रोश नआउनुहोस् आरामले आफ्नो राजनीतिक कुरा राखौँ मैले सुनेको उहाँले सुरुमा हामी माओवादी हौँ माओवादी पृष्ठभूमिका मान्छे हौ हामी त्यो किसिममा हामी मान्छे अहिले पनि हामी त्यो किसिमका आफ्ना किसिमका मूल्य मान्यता छन् आफ्ना किसिमका मेरो कुरा भनिदिनुहोस् त्यो भइसकेपछि तपाईँको उहाँले के भन्नुभयो भने सुरुमा सरकारको नेतृत्व लिइसकेपछि कटवाललाई कारवाही गर्नु हाम्रै डकुमेन्टमा हाम्रै पार्टीका आन्तरिक कटवाललाई का कारवाही गर्ने मेरो अलिक अभुल भयो भुल भयो अलिक हतारो भयो भन्नु किन हतारो भयो भने त्यति बेला जानुपर्छ नि त्यति बेला जो के जो त्यो जो गरेर सक्यो त्यसपछि मेरो यस्तो अनि चाहिँ आउँदा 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 त राष्ट्रपति गिर्जालाई मान्ने त म त कहाँ पुग्थेँ भन्नु उहाँले जति बेला गर्ने हो त्यति बेला गर्न नसक्ने अनि पछि आएर स्वीकार्ने आजको यो कदमलाई पनि मैले छ दिन आमाहरू हडतालको काठमाडौँको कुरा गराएको थिएँ नि हामीलाई के भनेर फर्काउनु भयो ल स्थगित भएको भने के बुलाउँदि भयो त्यो छ दिन कत्रो खर्च भयो कत्रो मान्छेहरू मतलब चाहिँ सङ्घर्ष गर्नु पऱ्यो के बुलब्दिदियो क्या असावैधानिक कदम यस्तो गर्छ त प्रचण्ड हरेक बेला यो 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 पनि तपाईँ एक दिनहरूलाई यो मेरो मिस्टेक हो भनेर प्रचण्ड भन्नुहुन्छ दिन लेखेर राख्नु होला बेमलाजी रिगर्डिङ गर्नु होला के भन्नुहुन्छ थाहा छैन अब हरेक बेला त्यस्तै भन्नुहोस् चुनावको बेला मतपति मत हामी देशैभरि चुनाव दुई तिन ठाउँ चाहिँ दिन्थ्यो कि होला अरू अरू थप्जी दिन्थ्यो त्यति बेला सत्रैतिर सत्रैतिर यहाँ सुन्नु न मेरो कुरा सुन्नु मेरो सत्रैतिर अब त हिसेलाई यहाँ मेरो बाबुरामजी रुदा रुदै गएछन् उनको कोठामा ल यसभरि बहिष्कार गर्नुहोस् मत भित्र नबस्नु पस्नुहोस् भने त्यसपछि अब त म सहभागी हुने भन्ने तपाईँहरूले पनि देख्नु होला नि सुलुकको दोस्रो दिन त कोटसोट चाय चाय लाएर चाहिँ चाट त फेरि संसदभित्र

केपी ओली कमरेड प्रचण्ड कमरेड एउटा हाम्रो पार्टीको त्यति बेलाको तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो हामीले स्वीकारेको <laughs> हामी उहाँको कार्यकर्ता हौँ हो उहाँले पार्टी एकीकरण गर्नुभयो अहिले मलाई लागेको विषय कहाँनिर हो भन्दा हामीले पार्टी एकीकरण गरिसकेपछि थायी सरकार सञ्चालनको लागि अगाडि बढ्दै गर्दा सरकारको नेतृत्व गर्दै गर्दा उहाँहरूले भन्नुभयो कि अबको नेपालको कम्युनिस्ट पार्टीलाई हाँक्नको लागि जेठ विमान हो यो कम्युनिस्ट पार्टी जेठ विमान हो हामी दुईटा त्यसपछि पाइलट छौँ भन्नुभयो दुईटा पाइलटले सेफ ल्यान्डिङ गर्ने सवालमा वा ड्राइभिङ गर्ने सवालमा एउटालाई पछाडि धकिलिदिने मै मात्रै चलाउँछु मै मात्रै प्रमुख हौ मै मात्रै आधिकारिक हौ प्रचण्ड भाडावाला हो मान्छे मारेर आएको सत्र हजार मारेर ल्याएको गणतन्त्र ल्याउनको लागि वासिङटन ऊ जस्तै हो भन्ने कमरेडले अनि विधिको शासन रे प्रचण्ड भगौडा अरे प्रचण्ड अप्सरवादी अरे प्रचण्डले अनि त्यसपछि केही पनि गर्नुहुन अरे यो कुरा कसरी तार्किक छ के

शासन माथि हुनु विसद कसले बनाएको हो नेपाली जनताले भोट दिए होइन यो व्यवस्था ल्याउनको लागि नेपाली जनताहरूले त्याग गरेका छैन अनि नेपाली जनताले भोट हाल्यो होइन कसरी गर्नु विघटन कहाँ लेखिएको छ

सर्वोच्च अदालतले त्याग त हेर्दैन होला जस्तो लागेको संविधान हेर्छ जस्तो लागेको मलाई हैन सर्वोच्च अदालतले संविधानमा भएको व्यवस्था र पूर्ववत मतलब चाहिँ अन्तर्राष्ट्रिय जगतमा भएका प्रयासहरूको त्यो विधि प्रक्रियाको एउटा आधारमा चाहिँ उसले फैसला गर्छ छ तपाईँले मैले भनेको अब बलिदान ठिक छ अब यसको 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 मूल्याङ्कन गर्ने यसको निर्णय गर्ने अधिकार अझै पनि सुप्रिम कोर्टलाई छ अब लागौँ अलिकति अर्को प्रश्न तपाईँहरू दुवैजना सुदूरपश्चिमबाट हुनुहुन्छ तपाईँहरू लेखराज भट्ट पछि लागेर आज केपी ओलीको पक्षमा हुनुहुन्छ तपाईँहरूले पूर्व माओवादीको उहाँहरूको नजरमा अवसरवादी तपाईँहरू धोकेबाज तपाईँहरूको जनमत छैन तल दुई मान्छे छैनन् भनेर प्रचण्डले पनि भनिरहनु भएको छ त्यस्ता मान्छेलाई मैले ल्याएँ स्थायी कमिटीमा मन्त्री बनाएँ आज लात हानेर जानुभयो तपाईँहरू तपाईँहरू जस्तो धोकेबाज यति त नैतिकता राख्नुपर्छ भन्ने कुराहरू आयो के भन्नुहुन्छ

मान्छेको पछाडि मान्छे हुने नहुने भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा होला त्यो ठिक छ तर अहिलेको व्यवस्था अहिलेको नेपालको कम्युनिस्ट आन्दोलनलाई यो विभाजनमा पुर्याउनको निम्ति जुन हत्कण्ड अपनाइयो यो सरासर गलत छ हामी लाग्यो त्यसरी हो हामी कसैको पछाडि लाग्ने हामी न केपी जान्छौँ न कुनै माधव नेपाल जान्थ्यो हामी प्रचण्ड जान्थ्यौँ हो हो हामी जान्ने हो धोका दिनुभयो हामीले धोका दियो उहाँले के भन्नुभयो अब हामी अब हामी माओवादी रहेनौँ अब उहाँले जसोटि भन्नुभएको अब हामी माओवादी रहेनौँ अब हामी नेकपा रह्यौँ भने चाहिँ हामी नेकपामा हौँ

नेतृत्वको एउटा भन्न थाले भने तपाईँ अब सुदरपश्चिमकै दुवैजना भएको हुनाले स्वाभाविक रूपमा गरेको त्यागलाई प्रचण्डलाई छोडेर तपाईँहरू अवसरको पछि किन लाग्नु हामीले नेकपा गठन गरेर कसले होइन

होइन चुनावमा जाँदैन जाने तर धेरैले भन्छन् तपाईँलाई चुनाव जित्न गाह्रो छ कति मसले भन्छन् त्यो त जनताले भन्छ हजुर हामीले भन्ने हो जनताले भोट हालेपछि थाहा हुन्छ कि कसको हैसियत के हो भन्ने के नाखरा गर्छन् हामीलाई थाहा छ नि कसको औकात के हो कसको हैसियत के हो भन्ने त्यसमा हरेक मान्छेलाई जन्म सबै सेती महाकाली सुदूरपश्चिमका सबै नेतालाई चिन्छु म एक एक गरी चिन्छु हामी पुरानो हामी सानो हरियो ड्रेस लगाएर स्कुल ड्रेस लगाएर माओवादी भएको त्यति बेला हरेक गाउँ बस्ती दौर दलास सबै चिन्छ हामी दाँग कुरा गर्छौँ नि हामी आउनुहोस् न बस गर उहाँहरू सबै नेता राखेर बस गर्छ हामी तयार छ एक दुई तिन कसले कसरी जित्छ कुन कुन लेभलमा आज दलितका कुरा गर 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 गर्ने गर आज समावेशीका कुरा गर्ने आज माइराका कुरा गर्ने सत्तामा जाँदाखेरि भुलेर पर बस्ने अनि एउटै मात्रै हो चुनाव लडे कि रेणु दाल मात्रै हुन् देशभरि हामी कतिसम्म लडाएको थियौँ हामीले मतपत्र नै हुने

सुदूरको लिडर लेज सरड हो हामी उहाँको कार्यकर्ता हो यो कुरालाई हामी मान्न सक्छौँ तर कुरा कहाँनिर छ भन्दा सुदूरपश्चिमबाट पार्टी एकीकरणको बेला नेकपा माओवादीको तर्फबाट केन्द्रीय समितिमा जना हुनुहुन्थ्यो हो तपाईँलाई पनि थाहा छ नि जनामा आज जना मूल पार्टीमा हुनुहुन्छ संस्थापन पार्टीमा हुनुहुन्छ एउटा लेग्रा सर एउटा सुदूरपश्चिमको तारा भनेर चिनि oh. चिनिनुहुन्छ उहाँले नै हामीलाई जनयुद्धमा प्रवेश गराउनु भएको uh -huh. हो म त बच्चा हो बाह्र वर्षबाट पार्टीमा लागे उहाँको योगदानले उहाँले हामीलाई प्रभावित पारेर लगे होइन त हामी गएन त uh अनि -huh. आज उहाँलाई चौधजना केन्द्रीय समितिले किन बहिष्कार गर्यो प्रश्न मलाई होइन के प्रश्न केन्द्रीय समितिका साथीलाई सोध्नुहोस् न अनि सुदूरपश्चिममा दुई सय एक सय एकासी जनाको प्रदेश कमिटी हुँदै गर्दा कति जना एक जनाको प्रदेश कमिटी हुँदै गर्दा कतिजना साथीहरू अनि उता जानुभयो तर्क त त्यहाँनिर गर्नु अनि हामीले सुन्नुहोस्

जसले एउटा मृत्यु र मुक्तिको सँगै दोस्रोबाट हिँडेका मान्छेहरू छोडेर आज कहाँ छन् लेख छोडे छोडेर मात्रै छोड्यायो प्रचण्ड कम्पनीलाई वैद्यले हो कि बाबरामले हो कि सिपी गजुरले

एकदम स्वार्थको कारणले भोलि जनताले ती दसजनाको ठाउँमा नयाँ दसजना उभ्याउँछ क्या अबको सुदूरपश्चिमको लिडर भनेको छैन भनेको भीमरावल हो भीमरावलको विकल्पमा कोही व्यक्ति पनि हुन सक्दैन

इतिहासको अपरि आवश्यकता हो जनताको यो पुरा ठुलो भावनासितको विचारसितको कुरा छ जनताको मुक्तिको कुरा छ हामीले परिलक्षित गरेको संविधान मतलब चाहिँ समाज समावेशी छ के अरे समाजवादतिर उन्मुख छ यो यो प्राप्तिको निम्ति कमरेड भीमरावल पनि कमरेड लेखराज पनि सिङ्गो एउटा कुरा क्वेसन मलाई लागेको विषय मात्रै के हो भने प्रचण्ड जहिले पनि अस्तित्व किन हुन्छन् भन्ने मैले बुझ्न सकेको छैन हरेक बेला हरेक कुरामा गतिशील हो म त त्यो एक नाचको त कहिले हुँदै भएन गतिशील थिए अब निरन्तरतामा क्रम थिएन क्रमशील जनयुद्धसम्म उहाँ गतिशील थिए यो मुद्दा स्थापित गर्न उहाँ गतिशील छ अब उहाँले टेक चेन्ज गर्नुभयो वैचारिक रूपमा सामाजिक रूपमा साङ्गठिक रूपमा अवसरवादी अवसरवादी भइसक्यो ल अब मलाई अन्त्यमा एउटा मात्रै प्रश्न म गर्न चाहन्छु तपाईँलाई केपी ओलीलाई छोडेर प्रचण्डको माया लागेर फर्किने ठाउँ छ कि छैन जस्तो लेखराज भट्टले जे भन्यो त्यही मान्ने पक्षमा मान्य फेरि एउटा कुरा यसरी बुझौँ कि कसको माया लाग्ने भन्ने कुरासित माया यो विचारसितको कुरा हो यो विधि र प्रक्रियासितको कुरा हो यो मतलब चाहिँ एउटा किसिमको आ आदर्शसितको कुरा हो यो कसैको पछाडि लाग्ने नलाग्ने भन्ने कुरा होइन हामी नेकपामा हौँ एउटा कुरा क्लियर नेकपा गठन प्रचण्ड र केपीले गर्नुभयो हामी त्यो नेकपामा छौँ कसको पछाडि लाग्ने भन्ने क्वेसन नै छैन हामी माओवादी थियौँ माओवादीलाई नेकपा बनाउने कमरेड प्रचण्ड आज उहाँ नेकपा सडकमा देख्नुहुन्छ नेकपा आज चाहिँ उहाँहरू नारा जुलुसमा देख्दै हुनुहुन्छ उहाँले आफैले भनेको समृद्धिको राजनीतिक यात्रा समाप्त भयो राजनीतिक सङ्घर्ष सके अब हामी समृद्धि र विकास र उन्नतिको यात्रामा जान्छौँ भने आऊ नि उहाँले आज हामी पटक पटक उहाँले जति बेला जे बैचारी विचलन हुन्छ त्यही त गर्ने सम्भव छैन सम्भव लेखराज भट्ट बाहेक लेखराज भट्टसित भयो हामी नेकपा

हामी कसैको व्यक्तिको पछाडि जाने भन्दा नि सिस्टमको पछाडि जाने हो क्या सिस्टम भनेको त्यसपछि लिएर पार्टी एककरण गर्दा लाग्छ लेखनाथ भट्टरलाई तपाईँले चिन्नु पनि भयो होला उहाँ केपी केपिओलीसँग टिक्ने मान्छे हो कि होइन त्यो भविष्यले निर्धारण गर्छ मैले म व्यक्ति विशेषमा म जान चाहन्न उहाँको भविष्यले फैसला गर्छ जनताले फैसला गर्छ र उहाँले आफैले पनि फैसला गर्नुहुन्छ मैले भन्नु म भन्दैन म भन्न चाहन्न किन खोइरो खन्ने मैले अब त्यसो भए चुनावमा जाने कि नजाने त यो योपालिको चुनावमा नजाने यो चैत उहाँले तोक्नु भएको बैशाखको चुनाव छ यो चुनावमा हामी जान सक्दैन पुनर्स्थापना गरेर संसद पुनर्स्थापना गरेर त्यो संसदले तोकेको चुनावमा जानको लागि हामी अलरेडी चलाउ भन्दै छैन भन्नुहुन्छ एकातिर त्यस्तो भन्नुहुन्छ असम्भव एकातिर संसद चलाऊ भन्नु एकातिर संसद पुनस्थापना गर भनेर नारा लगाऊ पुरा पुरा क्षेत्र संसद पुनस्थापना भयो भने त तपाईँको राजनीति त पत्ता साफ हुने भयो नि त संसद पुनस्थापना भए भयो हुँदै हुँदैन पहिलो नम्बरमा यो पुरै कानुनी सम्भवै है एकदम

सिद्धान्त पुऱ्याउनुहोस् यहाँ सुन्नुहोस् तपाईँलाई एउटा भन्छु यदि विचार सही छ प्लान सही छ नभएका चिज पनि उपलब्धि हुन्छन् भन्ने कुरा प्रचण्ड कमरेलले हामीलाई उपेन्द्रले भने आज हामीसँग त्यस्तो माउले भन्थे भनेर उहाँले सुनाउनु भयो भने भएका चीज पनि गुम्छन् आज केपी ओली सँग सही विचार छैन भएको चीज गुमाउनु भएको छ प्रचण्ड माधव नेपाल सँग सही विचार छ आम जनताले नेपाली जनताले अब हामीसँग हामीसँग विचार कस्तो छ भने अब अब आफ्नै आफ्नै लागि मात्रै मतभेदहरु च्यात्ने विचार छ सँग हामी आफ्नै आफ्नैका लागि मात्रै आफ्नैका लागि मात्रै मन्त्री बनाउने आफ्नैका लागि मात्रै

र त्यसै गरी हामीसँग प्रचण्ड नेपाल समूहको महिला नेत्री हामीसँग विमला सिंह हुनुहुन्थ्यो उहाँहरू दुवैजनाहरूसँग आजको यो विशेष डिबेटमा हामीले पछिल्लो समय नेकपाभित्रको विवाद र के चुनाव हुन्छ र प्रचण्ड किन धेरै यति धेरै अस्थिर यी लगायतको विषय प्रसङ्गमा चर्चाचर्की बहस भयो कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजका अतिथिसँगै कार्यक्रमको एउटा टिमसँगै म पनि बिदा हुन्छु हवस् नमस्कार